मेरो बाइकको डिस्क प्याडहरू एयर फिल्टरहरू कियाको सोरेन्टो हेर ब्रान्ड न्यू देखियो ऊ बौद्ध गेट DJI को Osmo 4 भन्ने एउटा नयाँ एक्सन क्यामेरा आएको छ हैन 7 बाट अब 12 मा अपग्रेड गर्दा त ह्युज डिफरेन्स हुन्छ जस्तो लागिरहेछ के मलाई हैन जान लाग्यो बाहिर कहिले जाने सफा बनाएर राखे बाइक टिलिक्क टल्काएर पानी पर्दिन्छ बाइक पार्किङ गराउँ यही हो हैन चाहिँ ए ल हुन्छ बाइक पनि धोको थियो नि त अनि पानी परे बेला किन निकाल्ने बाइक भनेर अनि निकालिन मैले हैन बाइक What's up YouTube के सबैजना दिस इज प्रिजम ब्याक विथ अनदर भ्लग धेरै पछि ब्याक टु भ्लगिङ ड्राइभर लानु बिर्सेँ सब्सक्राइब गर्न नबिर्सिनु होला गर्मी छ यार आमामामा हात चाहिँ डढेर ठिस्नै हुने भयो त आज त अनि हामी चाबेलमा बसेर चिया खान्छौँ त्यहाँबाट अनि बाइकको पार्ट्सहरू हल्का लिनै पर्ने छ मेरो बाइकको डिस्क प्याडहरू एयर फिल्टरहरू सब नयाँ हाल्नुपर्ने छ हैन सो त्यही सामानहरू लिन जाँदैछु म आज चाहिँ आजको घामले पड्किने भयो म सोहेरै छु दक्षिण ढोकाको पिच रोड के हो जानु नि दिँदैन म चाहिँ नारायणटार आइपुगेँ अब मेरो साथी चाहिँ चाबेलमा छ अरे होइन त्यहाँ चाबेल पुग्नु भनेपछि अहिले दिउँसोको जामको क्यालकुलेसन यताउति गऱ्यो भने ठ्याक्कै 10 मिनट्स जतिमा पुग्छु म कियाको सोरेन्टो हेर ब्रान्ड न्यू मेगा मोटर्सको रहेछ इको हाइब्रिड सोरेन्टो वा इलेक्ट्रिक बस दक्षिण ढोकामा नि पुरै इलेक्ट्रिक बस चल्न थाल्यो नि त आमामामा कता जान लाग्नु भयो हो यो दाइ भ्याली बाहिरै चल्दिनु जस्तो मैले ब्याग चाहिँ बोकेको छु होइन किनभने पानी पर्ने चान्सेस म्याक्सिमम छ होइन अहिले यस्तो टन्टालापुर घाम लागेको छ पानी चाहिँ स्योर पर्छ जस्तो फिलिङ्स आइरहेछ होइन ओहो छिमेकी टाढै यसो चाबेलतिर बाइक खोइ त ए ल गएँ ल गाइस म चाहिँ ठ्याक्कै बौद्ध गेट आइपुगेँ हाम्रो बौद्ध गेट देखाइदिइहालौँ भनेको यो ट्रकले ल्याङ गर्यो देखियो ऊ बौद्ध गेट साँच्ची यार भर्खर अहिले एउटा नयाँ एक्सन क्यामेरा आएको छ क्या होइन DJI को Osmo 4 भन्ने एउटा नयाँ एक्सन क्यामेरा आएको छ होइन 10 बिटमा रेकर्ड गर्दो रहेछ एकदम फ्लेक्सिबल क्या त्यसमा अब रमा खिचेर फ्ल्याट प्रोफाइलमा खिचेर त्यसको कलर ग्रेड गऱ्यो भने चाहिँ दामी कलर निस्किँदो रहेछ आउट अफ द बक्स नै बवाल छ अरे क्या त्यसको चाहिँ सो आई एम रियली एक्साइटेड होइन त्यो क्यामेराको लागि अब त्यो हुन्छ कि एउटा GoPro 12 हुन्छ होइन 12 पनि लन्च हुन्ला अब 1 महिना 2 महिनाभित्र लन्च हुन्छ 12 पनि मेरो अहिले चाहिँ 7 को रेकर्डिङ क्वालिटी चाहिँ यही हो होइन 7 बाट अब 12 मा अपग्रेड गर्दा त ह्युज डिफरेन्स हुन्छ जस्तो लागिरहेछ क्या मलाई होइन सो हेरौँ अब 12 को क्वालिटी कस्तो आउँछ 12 राम्रो हुन्छ कि Osmo 4 राम्रो हुन्छ टक्क दुईटा कम्पेयर गरेपछि अनि बल्ल एउटा पर्चेस गर्ने पुरै प्लानमा छु म अहिले हेलो म ठ्याक्कै चाबेल आइपुगेँ बा पछाडिको डिस्क प्याड अनि एयर फिल्टर ल्याउनु पर्ने छ क्या लगाइ म चाहिँ पुरै स्न्याप बनाउने मुडमा छु यो हाम्रो मनिषले दिएको गिफ्ट होइन थ्याङ्क यू सो मच मलाई स्न्यापमा एड गर्न सक्नुहुन्छ यो लिङ्क हो होइन लिङ्क डिस्क्रिप्सनमा पनि छ सो या लेट्स गो के गाइज म चाहिँ अहिले ठ्याक्कै चाबेल आइपुगेँ होइन चिया पसलमा भेटघाट कार्यक्रम छ साथीहरूसँग ल अब चाहिँ हामी यहाँबाट राइड लाग्छौँ आमामा हतार छ ल आइज हतार भर्सटाइल बाइक डुक 250 सेलमा थियो यार 3,50,000 मा कस्तो राम्रो थियो पैसै थिएन नभए किनिदिन्थ्यो त्यो बाइक यार म सो डे टु डे कम्युट गर्न पेट्रोल भयो नि योभन्दा त धेरै सस्तो पर्थ्यो मलाई यसले त मलाई 15 देखि 18 दिन्छ यार कुनै दिन रन किन्न मन लाग्छ रनका बेला 15 दिन्छ नरनकेको बेला 18 सम्म दिन्छ तर मजाले हाइवेमा चाहिँ मैले अस्ति चेक गर्दाखेरि 20 सम्म दिएको थियो होइन यो बाइक यामाहा R3 ले त्यति भन्दै अब म यहाँबाट लेफ्टतिर लाग्नु पऱ्यो लेफ्टतिर लाग्नलाई अब यसले जानिदिनु पऱ्यो नि यसले जानिदिन्छ जस्तो छैन मेरो भाइ सब पिच गरेछ यार यो बाटो आखुम बाखुम चेल सरी झन्डै टोक्न आएर पानी नपर्दै हुन्थ्यो यस्तो धोएर टिलिक्क बनाएर राखेको बाइक सफा बनाएर राखेको बाइक टिलिक्क टल्काएर पानी पर्दिन्छ कालो बादल लगाइसक्यो पानी स्योर पर्छ आज एकदम बाबा साथी आउँदैछ लगाइन्छ हामी चाहिँ अब एकछिन बस्छौँ साथीलाई कुरौँ है त जान लाग्यो बाहिर कहिले जाने हेऱ्यो नि रेनकोट मात्रै हो अब भाइ हामी अब फेरि ब्याक टु आवर वर्क ल भाइ चिया खाइयो गफ गरियो अब हामी फेरि ब्याक टु काम होइन काम गर्नु पऱ्यो कलेज अफ अप्लाइड बिजनेस
ठ्याक्कै गौशाला चोक आइपुगेँ म। अब गौशाला चोकबाट यता प्रहरी ब्रिज छिर्नु छ एकचोटि। यहीँ हो हुन चाहिँ ए ल ल हुन्छ पार्क गरेर जानु पर्यो। धन्यवाद। अब हामी जान्छौँ। अब यो 10 मिनट जति टाइम लाग्छ यो अपडेट हुन सिस्टममा होइन, त्यो 10 मिनट वेट गर्ने अनि दिने ब्लुबुक लिने अनि अरू 10 मिनट कुरोमै त ल गाइस ब्लुबुक फिर्ता पायो। अब हामी फर्किँदैछौँ। के बाइकको मेन्टेनेन्सको लागि ब्रिक्स प्याडहरू किन्न जानुपर्ने छ। त्रिपुरेश्वर पुग्छु म, फेरि अरू त काहीँ पनि पाउँदैन जस्तो लाग्यो मलाई। यसको 2-3 ठाउँमा सोधेँ होइन। धन्यवाद। यस्तो यार हिजो यस्तो डेन्जर पानी परेको थियो क्या है, अनि हिजै काम गर्नुपर्ने हो। बाइक पनि धोएको थियो नि त, अनि पानी परेको बेला किन निकाल्ने बाइक भनेर अनि निकालिनँ मैले होइन। कस्तो मजा आउने यार, धेरै पछि यसरी बाइक लिएर दिउँसो निस्किरहेको छु म होइन। अझ लङ राइड नगरेर नि जुग भइसक्यो यार। यसो हाइवेतिर जानु मन थियो, के गर्नु एउटा ड्रोन नकिनिकन हाइवे नजाउँ भनेको। हल्का ड्रोन उडाउँदै हिँड्न मजा आउँला जस्तो लागिरहेको मलाई। भ्लगिङ नगरे नि भ्लगिङ गियरहरू चाहिँ लास्टै किन्न मन लाग्छ होइन। यो टेम्पोभित्र कति राम्री हो नयाँ बानेश्वर होइन। ए यहाँ त कुदाउनु मिल्दैन भाइ, अहिले त बिस्तारै जाने आनन्दले किन कुदाउने र यस्तो गर्न चाहिँ पाइयो। पानी आउला जस्तो छ गाइस, छिटो निस्किनुपर्छ।